स्वास्थ्य तथा जनसंख्या मंत्रालय का सचिव डाक्टर रोशन पोखरेल ने केन्द्रीय अस्पताल का लागि तत्काल 16,000 दरबंदी तत्काल आवश्यक रहेको बताउनु भएको छ। मंगलवार संघीय संसद राष्ट्रीय सभा अंतर्गत को राष्ट्रीय सरोकार तथा समन्वय समिति को बैठक में बोल्दै सचिव पोखरेल ने सुकुरा बताउनु भएको हो। सचिव पोखरेल ने अर्थ मंत्रालय में सो दरबंदी का लागि आफूहरूले गरेको प्रस्ताव स्वीकृत नभएर 500 सयमा केन्द्रीय अस्पताल बंद होने अवस्था रहेको समेत प्रश्न पार्नु भयो। हाल संचालन को क्रम में रहेका 5, 10 र 15 बेड का अस्पताल संचालन का लागि पनि स्वास्थ्य मंत्रालयले दरबंदी थप का लागि पठाइएको सो प्रस्ताव अर्थ मंत्रालयले स्वीकृत गर्नुपर्ने सचिव पोखरेल को भनाई थियो। सचिव पोखरेलले सो दरबंदी स्वीकृति का लागि अर्थ मंत्रालयमा पहल गरिदिन पनि समिति का सदस्यहरूसँग आग्रह गर्नुभयो। उहाँले चालू आर्थिक वर्ष को नीति तथा कार्यक्रममा उल्लेख गरिएका विशेषज्ञ सहित 5 जना चिकित्सक र स्थानीय तहमा पठाउने कुरा सम्भव नरहेको बताउनुभयो। त्यसैगरी अस्पतालहरू बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खोल्ने नीतिमा भनिए पनि कार्यान्वयन गर्न सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो। आगामी दिनमा बन्दै गरेका 5, 10, 15 बेडका अस्पतालको एउटा प्रस्तावित दरबन्दीको आर्थिक पाटोमा नेपाल सरकारले नदिए भने ती अस्पतालहरू चल्दैन। यसमा हामी प्रष्ट छौँ हजुर, हामीले त्यही आधारमा लबिङ गरिरहेछौँ। अर्थ मन्त्रालयबाट यसको क्लियरेन्स आयो भने बल्ल यी 5, 10, 15 बेडका अस्पतालमा भौतिक संरचनाका साथसाथै ह्युमन रिसोर्सेसको पदपूर्ति हुने देखिन्छ, नभए यी चाहिँ खण्डर हुने हुन् कि भन्ने हामीलाई डर छ। हामी समन्वयमा छौँ र आगामी बजेटमा त्यो कुरा पक्कै पनि आउँछ होला भन्ने हामीलाई लागेको छ। मान्यजीवहरूसँग छलफल भएर आएदेखि हामीलाई सजिलो हुन्थ्यो। अर्को एउटा नीतिमा आएको हामीले नसक्ने काम पनि छ हजुर, प्रत्येक स्थानीय तहमा एमडिजिपी डाक्टर सहित 5 जनाको डाक्टर पठाउनु भन्ने पनि नीतिमा आयो हजुर, जुन चाहिँ सम्भव छैन। 8 बजेदेखि बेलुका 8 बजेसम्म अस्पताल खोल्नु भन्ने पनि नीतिमा आयो हजुर, त्यो कसरी सम्भव होला? त्यही भएर यो चाहिँ मान्यजीवहरूसँगै छलफल भएर आएदेखिबाट हामीलाई पनि काम गर्नु सजिलो हुन्छ भन्ने हो। मैले यति भन्दै कुनै पनि एन्सर गर्न मैले खोजे होइन, मुख्य अर्थ मन्त्रालयबाट यो दरबन्दीको र ओएनएमलाई चाहिँ पास गर्नलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने मैले अन्तिममा रिक्वेस्ट राखेँ। थ्याङ्क यू हजुर। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद तथा पूर्व मन्त्री डाक्टर विमला पौडेल राईले जनचेतनामूलक कार्यक्रम ध्यान दिएर निरोग नेपाल बनाउन अभियानमा जोड दिनुपर्ने आवश्यकता उनले आउनुभयो। यो विषयमा चाहिँ धेरै जसो खानपान र व्यवहारसँग जीवनशैलीसँग गाँसिएको कुरा भएको हुँदा हामीले जनचेतनामै हो बढी ध्यान दिने। अब हामी बाहिरतिर जाँदाखेरि चाहिँ एउटा सानो हेल्थ सेन्टरमा पुग्दाखेरि पनि प्रत्येक रोगको लागि छुट्टा छुट्टै लिफलेटहरू राखिएको हुन्छ, छुट्टा छुट्टै पोस्टरहरू राखिएको हुन्छ, यति धेरै जनचेतनामा खर्च भइराखेको हुन्छ। हामी चाहिँ बढी क्युरेटिभतिर बढी खर्च गर्छौँ कि क्या हो जस्तो लाग्छ प्रिभेन्सनतिर भन्दा कि त्यो भएर प्रिभेन्सनमै यो नसर्ने रोगको त जीवनशैलीसँग गाँसिएको रोगहरू भएको भएर प्रिभेन्सनतिरै बढी फोकस गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। रेडियो टेलिभिजन अब के छ अब हाम्रो होइन पोस्टरहरू केमा खर्च गरेर हुन्छ, स्कुल एजुकेसन इम्पोर्टेन्ट होला, यतातिर चाहिँ बढी ध्यान पुगेको छैन कि जस्तो मलाई लागिरहेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाह गरिमाले जिल्लामा रहेको सरकारी अस्पतालहरू बन्द हुने अवस्थामा पुग्दा पनि संवेदनशील नभएको भन्दै सरकारको आलोचना गर्नुभयो। दोस्रो कुरा चाहिँ यो आयुर्वेद औषधालयहरू प्रादेशिक स्तरमा पनि छन् होइन, तर त्यो छन् कि छैनन् कहाँ छन्? अब त्यो अलिकता त्यो जब चाहिँ त्यो समितिहरू बनाउनु पर्ने रहेछ राजनीतिक दलहरूलाई थाहा हुन्छ होला होइन, अलिअलि त्यो चलफेल गर्ने कर्मचारीहरू मन्त्रालयलाई थाहा हुन्छ होला, अरू कसैलाई थाहा छैन त्यो चाहिँ छ कि छैन भनेर। के को लागि त्यहाँ चाहिँ त्यो स्थापना गरेर चाहिँ उसले कामै गर्दैन, उसले चाहिँ कुनै सुविधा दिँदैन, जनताले त्यसबाट कुनै लाभ लिन सकेको छैन भने अनि त्यत्रो खर्च गरेको के अर्थ? एक दोस यो म चाहिँ त्यहाँ म आफ्नो ठाउँको कुरा भन्दैछु, म धनगढीमा छ यो चाहिँ होइन, त्यो कुनै मतलब त्यसले चाहिँ काम गर्न नसकिरहेको अवस्था के कारणले हो यो बुझेको छैन। उहाँले प्रादेशिक स्तरमा रहेका आयुर्वेद अस्पतालहरूबाट जनताले सेवा लिन नपाएको तर्फ पनि सरकारलाई सचेत गराउनुभयो। सांसद शाहले जनताले सेवा नपाउने अस्पतालहरूमाथि सरकारले कडा निगरानी राख्नुपर्ने बताउनुभयो।